हरियो अघि सधैँ सधैँको साल भन्दाखेरि यो पालि एकदमै धेरैभन्दा धेरै यो रिसेन्टली तपाईँको छ सात दिनको पानीले त झन् डरलाग्दो प्रकारको एउटा तीव्र रूप लिएका थिए। त्यसले गर्दा धेरै जग्गाहरूमा अघि आज यहाँ गोपालधाराको जुन एउटा अवस्थाहरू देख्यौँ यस्तो धेरै जग्गाहरूमा भएको छ, दार्जिलिङको विभिन्न क्षेत्रहरूमा पनि भएको छ। अनि मलाई यहाँ हाम्रो जनप्रतिनिधिहरूले धेरै अगाडि चाहिँ यहाँ मलाई बोलाएको थियो, तर कतिवटा यस्तै बर्खाको झरीले गर्दाखेरि धेरै जग्गा कुद्नुपर्ने भेट्नुपर्ने त्यो अवस्थाले गर्दाखेरि म आउन सकेको थिइनँ। तर आज म यहाँ यो के कस्तो रहेछ भन्ने ग्राउन्ड रियालिटीलाई बुझ्नलाई आएको र धेरै अब फ्युचर चाहिँ राम्रो छैन यो गाउँको एउटा आउने दिनहरूमा फ्युचर चाहिँ राम्रो छैन। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ कसरी हुन्छ सबै पार्टीहरूले पनि यसलाई निगरानी राखेर रा। कमानसँग राम्रोसँगले एउटा बातचित गरेर यसलाई सिफ्टिङ गर्नु जरुरी छ। अनि आज त्यसै कारणले गर्दाखेरि यहाँको एउटा गाउन रिपोर्ट हामी लिएर आउने दिनहरूमा हाम्रो पक्षबाट हामीले के गर्नुपर्ने हो अघि अवश्य नै हामी गर्छौँ भन्ने एउटा विश्वास छ हामीलाई। हाम्रो विषय होइन, त्यो विभागको विषय हो होइन, शासन जसले चलाउँदैछ उहाँहरूको कुरो हो। एक्चुअलीमा हो भने यो चिज इमिडिएटली गर्नुपर्ने हो है। अहिले सरकार जसले चलाउँदैछ उहाँहरूले निरीक्षण गरेर उहाँहरूको मिसिनेरी छ नि त, अब पञ्चायत छ, बिडिओहरू छन्, एसडिओ छन्, सबै आफ्नो समितिहरू प्रधानहरू छन्, यसलाई हेरेर निरीक्षण गरेर इमिडिएटली उहाँहरूलाई कसरी हुन्छ सिफ्टिङ गर्ने सबैभन्दा मेन कुरो। अनि अहिले सरकारी तौरबाट धेरै कुराहरू राहतहरू पाइन्छ, यो चिजहरू पनि आज यहाँ पाएको छ यस्तो छैन, यो चिजहरू पनि अब गर्नुपर्ने अहिलेको सत्ताधारीहरूले गर्नुपर्छ यो चिज चाहिँ। अनि मलाई चाहिँ मेरो प्रतिनिधिले मलाई एउटा रिपोर्ट दिएपछि अब यसको टोटल म रिपोर्ट चाहिँ अब एउटा बनाएर मैले सबैभन्दा मेन कुरो चाहिँ अब प्राइम मिनिस्टर योजनाको एउटा स्किममा यसलाई हालेर जसरी हुन्छ उहाँलाई केही गरिदिनुपर्छ भन्ने उद्देश्य लिएर नै म आएको हुँ। कुरो चाहिँ अब एउटा कुरो के हो भने नि जस्तै मात्र हाम्रो सिक्किमको सिएम पिएस गोले अघि पिएस गोले अनि एनपी राजु विष्ट सँगसँगै एनपीहरू उहाँहरू बसेर 11 जात गोष्ठीका दार्जिलिङका कालिम्पोङका स्याङ मिरिक क्षेत्रका 11 जात गोष्ठीका जनप्रतिनिधि सिक्किमका 12 जाति बसेर उहाँहरूको निकै राम्रो चर्चा भयो अघि। अनि हामीले यो चिजहरू खोजिरहेका छौँ, यो चिज हुनु जरुरी छ किनभने हामीले घरमा कुनै चिजहरू आज घर बनाउँदाखेरि पनि धेरै कुरोहरूको आज हामीले स्याहार सुसार गर्नपर्छ र मात्र त्यो घर बनिन्छ। अनि आज सिक्किमका चिफ मिनिस्टर पिएस गोलेज्यूले जुन प्रकारले एउटा पहल गर्नुहुँदैछ साँच्चै नै सराहनीय छ। जसरी नेपाली भाषा प्राप्त गर्दाखेरि नरबहादुर भण्डारीज्यू अनि उहाँका श्रीमती दिलकुमारी भण्डारी उहाँले धेरैभन्दा धेरै प्रयास गर्नुभएको, धेरैभन्दा धेरै संस्थाहरूले प्रयास गर्नुभएको र त्यसको फल पाइयो नि। त्यस्तै प्रकारले आज यो सिक्किम सरकार र आज हाम्रो एनपिजहरू सबै मिलेर जुन प्रकारले सिक्किमको 12 जातिलाई लिएर अनि दार्जिलिङ क्षेत्रको 11 जातिलाई लिएर एउटा कमिटी फर्मेसन गरेका छ, यो कमिटी फर्मेसनको एउटा जुन एउटा विषय हो फ्युचर प्लानिङ अघि, यो एउटा सङ्केत ठुलो सङ्केत हो र उहाँलाई म सबैभन्दा मेन कुरो चाहिँ सिक्किमका सिएम पिएस गोलेलाई धन्यवाद दिन चाहन्छु यो पहल उहाँले गर्नुभयो। किनभने औधामा बसेका जसरी अब चिफ मिनिस्टर्स जस्तो मान्छे एनपिजहरू जस्तोले यो चिजलाई चाहिँ अब अगाडि बढाउनु पऱ्यो। अनि पोलिटिकल दृष्टिकोणमा चाहिँ हामी गरिरहेछौँ, पोलिटिकल दृष्टिकोणमा हामी जस्तै मात्र होम मिनिस्टर अफ इन्डियासँग भेट्यौँ अनि होम मिनिस्टर अफ इन्डियासँग भेटेर अबको विषयहरूलाई यो पहाडले तराई डुवर्सले न्याय पाउनुपर्छ अनि भारतभरि छरेको मानिसले न्याय पाउनुपर्छ भन्ने कुरा, गोर्खा जातिले न्याय पाउनुपर्छ भन्ने कुरामा स्पष्ट कुरा भएका छन्। अब यो चिज हामीले अहिले खुलासा गरेका छौँ किनभने हामीले स्टेट होल्डर्ससँग बस्नुपर्छ, ग्राउन्ड रियालिटीमा हाम्रो जति पनि पार्टीकाहरू छन् संस्था चलाउनेहरू छन् उहाँहरूसँग बसेर एकदमै राम्रोसँगले बसेर तालमेल गरेर एउटा राम्रोसँगले एउटा हामीले पहल गर्नु देन आफ्टर यो चिजलाई हामीले
अगाडि भारत सरकारलाई सम्पिनु पर्छ। यसको लागि चाहिँ अब हामीलाई समय लाग्दैछ। जसरी आज सिक्किम सरकार र आज एनपीहरूले मिलेर जुन 11 जात गोष्ठीको एउटा कमिटी बनाएर काम सुरु हुँदैछ, यो सबैभन्दा यो एउटा जटिल कुरा है। 11 जात गोष्ठी पाउनु भनेको चाहिँ अरू चिज चाहिँ भइहाल्ने कुरा है, तर 11 जात गोष्ठी भन्ने कुरो चाहिँ भयङ्कर सेन्सिटिभ, आरजिआईले पनि यसलाई रिजेक्ट गरेको कुराहरू हो होइन। त्यसले गर्दाखेरि यसलाई चाहिँ अब पास गराउनुलाई चाहिँ अब सरकारको माध्यमबाट, सिक्किम सरकारको माध्यमबाट, सँगसँगै हाम्रो एनपिजहरू, सिक्किमका एनपिजहरू, अरू पनि एनपिजहरू, अब हामीले एकदमै त्यसलाई ट्राई गरिरहेछौँ। धेरैभन्दा धेरै एनपिजहरूको एउटा झुन्ड बनाएर एउटा मिठो प्रकारको एउटा प्रस्तुति भारत सरकारलाई दिने भन्ने कुरा यो सिक्किम सरकारले, सिक्किमका पिएस गोले, चिफ मिनिस्टर पिएस गोलेले उहाँले गर्नुभएको छ। उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु अनि सँगसँगै उहाँलाई दीपावलीको दशहराको पनि शुभकामना दिन चाहन्छु। कुन कुरोलाई 26 त इलेक्सन गर्ने हो भने त म 80 जितेको इलेक्सन लड्थेँ होला नि, होइन र? अनि मलाई यहाँ दार्जिलिङ पहाड आउँदाखेरि मलाई 10 दिनमा सत्तामा राख्छु भनेको थियो नि सरकारले, मैले त डिनाइ गरेको नि। सत्ताको भोगी होइन म, सत्ताको लोभी होइन म, जातिको लोभी हो, सत्ता एउटा मेरो आउने पिँढीहरूको लोभी हो म, तर सत्ताको लोभी होइन। सत्ताको हो भने अहिले पनि मैले चाहेँ भने बङ्गाल सरकारसँग राम्रोसँगले भने कुनै न कुनै पोस्टमा राखिहाल्छ, मलाई राम्रो पोस्ट दिन्छ, तर मैले त्यो कहिले पनि चाहिँ नि, मेरो जातिको भलाइ चाहे, मेरो समाजको भलाइ चाहे। हेर्नुहोस् मैले त जिन्दगी मेरो लागि जिउँछु नि, तर अरू आउने पिँढीहरूले जिउनु पऱ्यो नि। मैले बनाएको बाटोमा, मैले बनाएको घरमा ती नानीहरू बस्नु जरुरी छ। यसैको लागि त मैले एउटा आफ्नो पोलिटिकल क्यारियर दाउ मानेको नि, र सबैले यो गर्नु सक्दैन, सबैको यो आफ्नो एउटा देन हुनु सक्दैन। व्यक्तिगत स्वार्थ हुनसक्छ, निजी स्वार्थ हुनसक्छ, आफ्नो आफ्नो एउटा विषय हुनसक्छ, तर मेरो चाहिँ आफ्नो स्वार्थै छैन। मेरो समाजको स्वार्थ छ, जातिको स्वार्थ छ, हरेक आउने पिँढीको स्वार्थ छ मैले गरेको कर्महरूमा चाहिँ। आज हेर्नुहोस् म यहाँ आएको छु, मलाई मेरो प्रतिनिधिहरूले बार बार भनेका कुरा हो नि, यो त पीडा भइरहेको थियो। आज म हेर्नुहोस् कमानहरू बन्द छ, यसै कारणले म सिलगढी जाँदैछु, म रिलिफ ल्याउनलाई, रासिन पनि ल्याउनलाई, हगि भोलि पर्सितिर म चामल रासिनहरू यसो बाँडिदिने भनेर, त्यसको लागि। तरै पनि म आज यहाँ आएँ नि, किन उहाँहरूको बुलावट, उहाँहरूले बार बार भनेका कुरा, यहाँ आएर मैले यो जायजा लिएँ। अनि यो चिजहरूलाई मैले फ्युचरमा कसरी यसलाई एउटा समाधान गर्नुपर्छ, सत्तामा त छुइनँ तर पनि मेरोमा मन छ नि, हृदय छ नि, होइन सत्तामा भएर पनि के मन र हृदय छैन भनेर त्यो त हुन सक्दैन। तर म सत्तामा छुइनँ, तर मेरो हेर्ने चाहिँ एउटा मेरोमा एउटा त्यो क्षमता चाहिँ छ। सबैभन्दा अब दुःखको कुरा भएको छ योपालि हाम्रो श्रमिक जुन प्रकारको एउटा स्थितिमा गुज्रिनु पर्दैछ, यो पालिदेखिको झन् डरलाग्दो। अब यसको सङ्केत चाहिँ अर्को पालि 2025 डरलाग्दो झन् भेट्छ। अनि यो चिजहरू चाहिँ अब मैले कसैलाई भन्नु त उचित होइन, तर पनि मेरो देखि एउटा कुरा गर्नै पर्ने बाध्यता हुन्छ। यो सत्तामा बसेका मानिसहरूलाई चाहिँ मैले बार बार रिक्वेस्ट गरेको हो, आफूले बोल्ने क्षमता हुनुपर्छ, आफूले गर्ने क्षमता हुनुपर्छ। हामी हुँदा चाहिँ हाम्रोमा क्षमता थियो, हामीले अर्डर दिन्थ्यौँ नि, मालिकलाई अर्डर दिन्थ्यौँ नि, म्यानेजरहरूलाई अर्डर दिन्थ्यौँ कि यो गर, यो गर, यो गर, यो गरेनौ भने असुविस्ता हुन्छ भन्थ्यौँ। तर आज बोल्ने क्षमतै छैन, अर्डर दिने क्षमतै छैन, सत्तामा बसेर त्यो त्यो सत्ताको गरिमै बुझाउनु सक्दैन भने कसरी हुन्छ त गरिबको सेवा, कसरी हुन्छ त गरिबको आज उहाँहरूको एउटा फाइदा। जुन प्रकारले आज हेर्नुहोस् त कर्सियङकै कतिवटा कमानहरू बन्द छ, अनसन बस्दैछ बिचाराहरू उहाँहरू। हेर्नुहोस् त दिन रात खुन पसिना बगाएर 2 पात 1 रोटी भएर कसैलाई दुःख दिएन ती आमाहरूले, ती दाजुभाइ दिदीबहिनीले, तरै पनि आज आफ्नो हक र अधिकारको लागि अनसन बस्नुपर्ने, गिडगिडाउनु पर्ने, गेट मिटिङ गर्नुपर्ने, राजनीति गर्नुपर्ने। हामीले त कहिले पनि एउटा जुलुस गराउनु लाएनौँ त, एउटा अनसन गराउनु लाएनौँ त, हामीले सिधै भन्थ्यौँ 20% बोनसै दिनुपर्छ है, 20% बोनसदेखिको चाहिँ 8 आनामा कम्ती हुनु हुँदैन, अरू फाइदा दिनुपर्ने कमानलाई,
घर बनाइदिनु पर्ने हामी घर बनाइदिन्छौँ। यसै कारणले 160,000 घर बनाउनु बनाइदिउँ हामीले, पानी दिने पानी दिन्छौँ हामी, रोड बनाउने रोड दिन्छौँ हामी भनेर भन्थ्यौँ। तर आमा बाबालाई रुवाउनु चाहिँ हुँदैन, कमानको श्रमिकलाई चाहिँ रुवाउनु हुँदैन भन्थ्यौँ। तर आज हेर्नुहोस् त, दसैँ अब 2-3 दिन बादमा दसैँ छ, तर अनसनमा बसिरहेछ, कोही काममा गएको छैन। भन्नुहोस् त, अन्त मैले त्यसै कारणले भनेको अघिको दिनमा तराई र डुवर्सले एउटा रेजुलेसन पास गर्यो ट्रेड युनियनहरू बसेर कि 16% बनस पास भयो। अनि त्यसलाई नै मैले एक्जामिन गरेर, म लिडर हो नि त, मैले यो चिजलाई त एक्जामिन गर्नु पाएँ नि त, होइन र मैले यसलाई नै एक्जामिन गरेर चाहिँ कतै यो 16% पाहाडलाई पनि दियो भने यहाँको राजनीतिक दलहरूले चाहिँ के गर्ने त? कि गेट मिटिङ मात्रै गराउने, झन्डा पक्राएर राजनीतिमा गराउने, आफ्नो पार्टीको वर्चस्व मात्रै बनाउने, आमाको पीडा र दुःख चाहिँ नसहने, त्यसले गर्दाखेरि अहिले सत्ताधारी पार्टीले चाहिँ 3% पैसा दिनुपर्छ, अनि 1% पैसा चाहिँ हामी 2-4 पार्टी मिलेर दिन्छौँ, 20% त भइदो गयो, आमा खुसी हुन्छ नि त हौ, मेरो दाजुभाइ दिदीबहिनी खुसी हुन्छ नि, त्यो प्रथा चाहिँ नहटाउन, 20% पाउने प्रथा चाहिँ भनेर भनेको। तर यहाँ चाहिँ फेरि अर्को राजनीति गरे क्या त, त्यो शङ्का पनि गरियो नि त सर, त्यो अर्कै गर्यो। अनि मैले टिकटसम्म वन्दे भारतमा गएको टिकट आएको टिकटहरू पनि दिएँ क्या त, मेरो 20 तारिकको डेटको, तर मैले केस पनि लगाएको छ भाइ, डिफर्मेसन केस, अब उनीहरूलाई उनीहरूको नाममा त्यो उहाँहरूलाई नोटिस जान्छ। जसरी प्रताप खातीले अघिको दिनमा मलाई ब्लेम लगाएको थियो नि, मैले उहाँलाई नोटिस पठाएँ नि, त्यहाँदेखि आफ्नो उहाँले मलाई कुनै प्रकारको उहाँले ब्लेम गर्न सकेनन्। अगर उहाँले ब्लेम गरेको भए म डिफर्मेसन केस गरेर अझै च्यालेन्ज गर्थेँ म, बुझेँ नि, किनभने मैले हेर्नुहोस् राजनीति गर्दाखेरि सोध्नुहोस् कमानको कुनै पनि कमानको मान्छेलाई, 8-8 पैसा श्रमिकको हितको लागि, श्रमिकको पैसा मैले खाएको छु नि, हेर्नुहोस् म राजनीति गर्दिनँ हौ, मेरोबाट यो हुँदै हुँदैन। हेर्नुहोस् तर यस्तो प्रकारको ब्लेम लाउनु हुँदैन नि, जो मान्छे चाहिँ 10 पार्टी चारेर कहाँ चाहिँ राम्रो तरकारी पाक्छ, कहाँ चाहिँ राम्रो भात पाक्छ, कहाँ चाहिँ राम्रो मासु पाक्छ भनेर भान्साघर भान्साघर खोजिरहने नेताहरूले मलाई पो च्यालेन्ज गर्ने, जो चाहिँ म कमानको हित र आकाङ्क्षाको लागि काम गर्छु। यो चिजहरू भइरहेछ, दुःख लागेको छ नि। तर जहाँसम्म अब सरकारले नोटिस निकालेको छ 4% लागि, मैले 8 पार्टीका ट्रेड युनियनलाई भनेको छु, लु तपाईँहरूले अब यो काम चाहिँ फत्ते गर्नुपर्छ है, अनि हामी गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट पनि हामी यसलाई पुरा सहयोग गरेको हुन्छौँ, र यो 4% चाहिँ बोनस फेरि दिनुपर्छ भन्ने कुरोहरूमा लागिपरेका छौँ। रिलिफ त अब यस्तो हो, अब जहाँ चाहिँ एकदमै निडी छ त्यो निडी जग्गाहरूलाई, जस्तै अब रासिन पानीहरू अघि अहिले दसैँ तिहारमा अब पैसा रुपियाँ त हामी दिन सक्दैनौँ, सके भर हामीले दिन सके, अब यसो नुन तेल खान केही चिजहरू एरेन्जमेन्ट गरौँला, त्यसको लागि अब सोचेका छौँ हामीले, यो काम गर्छौँ नै।